अब कुनै कुरा तपाईलाई थाहा छैन त घोक्न लाग्नु, घोक्दा घोक्दै अनि कन्सेप्ट क्लियर। अर्को कन्सेप्ट क्लियर, जो इन्टेलिजेन्ट हुन्छ त्यसले कन्सेप्टलाई क्लियर गर्छ र माइन्डलाई त्यहाँ स्टिक गरिदिन्छ। यो भौतिक मेटेरियलिजममा हुन्छ। यो जस्तै साइन्सको स्टुडेन्टले कन्सेप्ट क्लियर, जसको जति प्योर हुन्छ, जति प्योर कन्सेप्ट क्लियर हुन्छ त्यति प्योर उसको मेमोरी शार्प हुँदै जान्छ र उसलाई घोक्नु पर्दैन। कुनै पनि लज उसलाई घोक्नु पर्दैन। उ यदि बुझिहाल्यो भने लज उसको ल्याङ्ग्वेज न हो, ऊ बनाइहाल्छ। केही पनि घोक्ने आवश्यकता पर्दैन। कन्सेप्ट यदि क्लियर छ त्यो माइस्टिक पावर त्यहीबाट आउँछ। कुनै पनि साइन्टिस्टहरूको कन्सेप्ट क्लियर हुन्छ अनि त्यसपछि ऊ धेरै टाइम लगाउँदैन घोक्नमा, बल्कि चारैतिरबाट ऊ कन्सेप्टलाई क्लियर गर्छ। उसको दिमागमा छर्लङ्ग हुन्छ, सबै कुराहरू एकदम वाइड हुन्छ, ओपन हुन्छ र त्यसलाई कन्सेप्ट एकचोटि त्यो बुझिहाल्यो भने त्यो चाहिँ घोक्नु पर्दैन। त्यसलाई के भन्छ स्वामीजीले फर्स्ट लमा त्यसलाई भन्नुभयो मस्तिष्कमा समझदारी। अब यो मस्तिष्कमा जुन समझदारी छ यो के हो? कन्सेप्ट। अब मान्नुहोस् तपाईको कन्सेप्ट क्लियर भयो, तपाई धेरै घोक्नु भयो। मान्नुहोस् तपाईको अब कुनै कुराको कन्सेप्ट, कुनै पनि लज, जस्तै कुनै पनि लज छ, फिजिकल लज, केमिकल, यिनीहरूमा तपाईलाई कन्सेप्ट क्लियर भयो भने अर्ग्यानिक केमिस्ट्रीको फर्मुलाहरू यति इलाबोरेटेड, यति कम्प्लिकेटेड हुन्छन् कि कन्सेप्ट क्लियर त्यहाँ हुँदैन, डाइरेक्ट बुझ्दैन मान्छे, फर्मुला डिराइभ गर्न सक्दैन। के गर्छ? घोक्छन्। बायोलोजीमा घोकन्त विद्या छ, घोक्छन्, टर्मिनोलोजीहरू घोक्छन्। अनि त्यहाँ कन्सेप्ट क्लियर भयो भने त्यो आफै मेमोरीमा आइहाल्छ, यदि वर्डिङ्स उसलाई याद छ भने। त्यो यो समझदारी जहाँ भौतिक शास्त्रमा काम गर्छ त्यही ठाउँमा यो साइन्स अफ स्पिरिचुअल साइन्समा पनि सेम थिङ्स वर्क गर्छ। सेम थिङ। कन्सेप्ट यदि क्लियर छ भने तपाईलाई घोक्नु पर्दैन, धेरै अनुष्ठान गर्नु पर्दैन। यदि कन्सेप्ट क्लियर भएन भने तपाईलाई अनुष्ठान गर्नुपर्छ। र अनुष्ठानको दुईटा वे छन्, अनुष्ठानको दुईटा प्रभाव छ। एउटा त कन्सेप्ट क्लियर गर्छ, त्यसले अर्को तन्त्र मार्गबाट फलीभूत गर्छ। त्यसले तपाईलाई तन्त्र मार्गको उपलब्धि दिन्छ, माइस्टिक पावर दिन्छ। त्यहाँ पावर आउँछ, बिकज अलवेज तपाईँ एउटा कुरालाई घोकिराख्नु भएको छ भने त्यहाँ आउँछ। किनभने तपाईँको चित्तवृत्ति जुन छ निरोध हुन लाग्छ। अब रत्नाकर भन्ने डाकु थियो त उसले राम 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 मरा मरा जप्न लाग्यो। त उसको कन्सेप्टमा के थियो? मार्ने, किलिङ एटिच्युड थियो। उसको धारणा के थियो? किलिङ। त ध्यान पनि किलिङै भयो। यदि एटिच्युड उसको किलिङ छैन भने त्यहाँ ध्यान चाहिँ किलिङ हुँदैन। त मरा गर्दा गर्दा राम राम जप्न लाग्यो। त उसको एटिच्युड के भयो? राम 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 त राम भइहाल्यो उसको एटिच्युड। तर उहाँ वाल्मीकि हुनुभयो, रामायण लेख्नुभयो, धेरै धर्म ग्रन्थ लेख्नुभयो, सत्पुरुष हुनुभयो, ऋषि हुनुभयो, वाल्मीकिको नाउँले पुरा जगत विख्यात हुनुभयो। तर सेम प्रोसेस क्यान नट बी एडप्टेड बाई उसको प्रोसेस, उसको साइकोलोजीको अनुकूल। अब म यहाँ बसेर राम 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 जपे भने म राम राममा तरङ्गित भइहाल्छु। उहाँको 60,000 वर्षको जुन उपलब्धि छ त्यो हामीलाई 1 सेकेन्डमा उपलब्धि आउँछ। तपाईँ राम राम जप्नुभयो भने त रमन्ते राम चाहिँ तपाईँमा रम्न लाग्नुहुन्छ, तपाईँ रमन गर्न लाग्नुहुन्छ। त्यो स्टेजसम्म पुग्नको लागि तपाईँको कन्सेप्ट क्लियर, भिजन क्लियर हुनु पर्यो। यदि भिजन क्लियर छ भने इन द सराउन्डिङ्स एभ्रीवन इज डाइङ एन्ड यु आर अब्जर्भिङ द्याट यु विल नट डाई। दिस इज द फुलिश एटिच्युड अफ ह्युम्यानिटी. This is the foolish, absolute foolish. Everybody is dying outside. Everyone is going, passing away. Your brothers, sisters, your friends, your mother, father, your everybody, all the relatives you are seeing that dying. They are going away. Everybody from the childhood is becoming matured up to the youth, and the cells decay and the old age come. And that results the death of a body of human being. Living creature को बडी चाहिँ मर्छ। त यो चाहिँ के छ? तपाईले कतिसम्म आत्मसात गर्न सक्नुहुन्छ त्यसले नै मस्तिष्कमा समझदारी भन्छ। अब आत्मसात गरिसकेपछि यु मस्ट ह्याभ एन एनर्जी टु गेट रिड अफ दिस माया, दिस इल्युजन। विदाउट एनर्जी यु क्यान नट फ्री, यु क्यान नट बिकम फ्री। यु नीड एनर्जी टु गेट रिड अफ अविद्या, माया, गेट रिड अफ सच क्लिन्चिङ अफ द माइन्ड टु द वर्ल्ड. Mind is completely cleansed with the world. Stick with the world. We have come here to sip the honey, not clinching with the honey. And our all the endeavor throughout the life is clinching to the honey, clinching to the world, sticking to the world. And that is why we die absurdly, uselessly. हामी मरिहाल्छौँ र हामी केही पनि बुझ्दैनौँ। त यहाँ स्वामीजीले एकदम डाइरेक्ट भनिदिनु भयो, कोही भजन कीर्तन करने की जरुरत नहीं है। मस्तिष्कमा समझदारी ल्याउनुस् र त्यो समझदारीबाट बुझ्नुस् कुरा कि वास्तविकता के हो। यो वास्तविकता के हो? वास्तविकता हो कि हामी अलवेज मरिरहेको छौँ, हाम्रो शरीर मरिरहेको छ, हाम्रो सराउन्डिङ्समा डेथ भइरहेको छ, बर्थ भइरहेको छ, एभ्रिथिङ्स आर चेन्जिङ, बट वी आर येट क्लिन्चिङ, वी आर येट स्टिकिङ टु द वर्ल्डली लाइफ. आवर माइन्ड इज highly sticked with the worldly life, this changing life.
र यो कुरा यदि तपाईँ बुझिहाल्नुभयो भने त्यहाँ तपाईँको माइन्ड जुन छ त्यहाँ रेस्ट लिन्छ। द पोइन्ट अफ रेस्ट विल कम and that rest is the starting of dhyan, meditation. That resting point is the starting of meditation. तपाईँ निर्विकल्पमा जान लाग्नुहुन्छ, तपाईसँग कुनै अल्टरनेटिभ हुँदैन, because your surroundings is dying, your surrounding is changing, it has no any finite constant wage, constant existence. There is no any absolute existence in the maya, in the illusion, in the world, in the globe. This cosmos is always changing, taking birth and dying and living the life. Whether the thing is non-living or living, both are dying, both are destroying. There is the destruction and there is three process continuing. उत्पत्ति, उद्भव, किसी भी कुनै पनि चीजको उद्भव हुन्छ, त्यसपछि उसको स्थिति हुन्छ, स्थित हुनु, ऑपरेशन, generation, उद्भव, generation, and last is the pralay, vinas, death, destruction. Anything has its own generation, whether the thing is living or non-living. There comes after operation, that is the life, janma, jivan, mrityu. Yahi to ho. Whole Maya is describing with this, elaborating with this, and we get the mind to understand these all things. While you understand the things, that the everything is in delusion, there is nothing permanent, then your mind तपाईको आत्मसात हुन्छ, त्यहाँ आत्मसात गर्नुहुन्छ र त्यो आत्मसातबाट तपाईको मस्तिष्कमा समझदारी आउँछ, कन्सेप्ट क्लियर भइहाल्छ. Once your concept is clear, automatically you will realize that this illusion has its own part always changing, and this is the universe. Beyond this there is rest of the mind, and while the mind take the rest, the activities of intelligence closed up. Intelligence ले काम गर्दैन, बुद्धि न्यूट्रल सघनतामा गइहाल्छ, स्टेबल भइहाल्छ, त्यो पोटेन्शियल स्टेजमा जान्छ. त्यो बुद्धि काइनेटिक हुँदैन, त्यो थिंक गर्न बन्द गर्छ. यो मनै हो जसले संकल्प गरिरहेको हुन्छ, मलाई यो गर्नु छ, त्यो गर्नु छ, र कसरी गर्नु छ यो बुद्धिले गरिरहेको हुन्छ. यो दुईटै बडा खुरापात छ, मन र बुद्धि. जहाँ जहाँ मन जान्छ बुद्धि पनि त्यही पछाडि जान्छ. र यो सारा जगत केबाट आएको छ त महातत्वबाट आएको. अब बुद्धि मन संकल्प यदि गर्न छोडिदियो, किन संकल्प गर्न छोडिदियो भने देखो तपाईहरु विष्ठा लगाएर यज्ञोपवीत गरेर ठुलो साधु सन्यासी भएर घोर तपस्यामा गएर यो कुरा बुझ्न सकिदैन. You cannot understand this. The whole globe is changing itself. Whole universe is changing. Universe is changing, and there is only three phenomenon is occurring here: birth, life, and death. Generation, operation, and destruction. Generation, operation, and destruction. These three things are happening here in Maya. एउटाको जन्म भयो भने त्यसको मृत्यु निश्चित छ, र बीचमा जबसम्म त्यसको एक्जिस्टेन्स हुन्छ त्यसलाई जीवन भन्छ. यो जुन प्रक्रिया छ यसलाई सत्य मान्नु, योसँग कन्भिन्स भइहाल्नु, माइन्ड कम्प्लिटली कन्भिन्स हुनु योसँग. यदि कन्भिन्स भइहाल्नु भयो भने तपाईलाई कुनै गायत्री मन्त्र जप्नु आवश्यक छैन, कुनै गुफामा जानु पर्दैन, तपाईलाई कुनै आचरण गर्नु पर्दैन. इफ यु आर कन्भिन्स्ड विथ दिस थिंग्स फ्रम द रूट लेभल अफ योर इनर स्टेट अफ माइन्ड, अन्तस्करण से यदि तपाई यो कुरा बुझिहाल्नुहुन्छ कि यो जीवन जुन छ त्यो अनित्य छ, नित्य छैन. मेरो जन्म भएको छ र मृत्यु भएको छ, मृत्यु हुन्छ, र मेरो फाइनाइट जीवन छ, बडीमा 100 वर्ष. यसमा हामी यो प्रक्रिया सदियौंदेखि आइरहेको छ, अर्बौं वर्षदेखि आइरहेको, कन्टिन्युअसली इट इज कमिङ. र हामी कति भ्याल्यु दिन्छौं यसलाई? हाम्रो 100 वर्षको जिन्दगी छ कि छैन? हामी यसलाई कति भ्याल्यु दिन्छौं? तपाई हेर्नुस्, कम्प्लिटली हामी योसँग अट्याच भएको छौं, यो जीवनसँग अट्याच्ड छौं. कति भ्याल्यु दिएको, हाउ मच? And this is the vein. Giving the value to the world is the vein. Falling into the vein, your existence is destroying. You are not understand. You don't have the understanding in your head. यो अवस्थामा मायालाई, इल्युजनलाई, माया भनेको के हो? इल्युजन. इल्युजनलाई बुझ्नको लागि यो इल्युजन हो, and it has no यसको अल्टरनेटिभ केही पनि छैन. यहाँ जे गरे पनि इल्युजन हुन्छ. यो माया नगरी है. ये क्या है? यो माया नगरी हो, माया नगरी. तो यो माया नगरीलाई म फस्नु भन्दा यसलाई बुझ्नु ठीक हो नि कि बुझ्नु ठीक होइन? यो जुन आर्ट छ टु अन्डरस्ट्यान्ड द वर्ल्ड, टु अन्डरस्ट्यान्ड द इल्युजन, टु अन्डरस्ट्यान्ड द माया, यो जुन आर्ट छ, यो जुन कला छ, यो यसको यो बुझ्ने जुन विज्ञान छ, यो विज्ञानलाई आध्यात्म विज्ञान भन्छ. आध्यात्मको अर्थ पनि आत्मालाई आदि शक्तिसँग जोड्ने हो. आद्य आत्म, आध्यात्मिक. आदि र अनादिलाई आत्मासँग जोड्ने, आध्यात्मिक. यो के हो? अंडरस्टैंडिंग ऑफ हेड, यसलाई ज्ञान भन्छ. अनलेस until you will get this, you cannot go for the peace.
विश्व शान्ति महाअभियान तपाईँ चलाउन सक्नुहुन्न, चरित्र अभियान चलाउन सक्नुहुन्न, कुनै अभियान चल्दैन, विशुद्ध अभियान चल्दैन। जति पनि मान्छे तपाईँ हामी यहाँ यससँग जुडेको छौँ विशुद्ध सँगसँग, पहिला अन्डरस्ट्यान्डिङ अफ हेड यु मस्ट ह्याभ। You have to be convinced independently with the occurrence in the nature. You have to think over that and you must have the conclusion. Get the conclusion, then what is the truth? To get the conclusion, to get the truth, you are not supposed to renounce. Worldly renounce is not necessary. But you have to eliminate the Maya illusion from your mind, because mind is yours. You have your mind. And while your mind get rid of this Maya, this illusion, while you understand this is the illusion, then the mind will separate from the Maya and there will be no any desire, because everything is continuously happening. You and me all are under the process of happenings. भगवान कृष्णले भन्नुभयो अर्जुन हेर्नुस् तपाईँ यदि युद्ध गरेनौ भने पनि यो युद्ध हुन्छ र यो सबै योद्धा जान्छन् यो दुनियाँबाट, किनभने यिनीहरूमा प्रेमको रसै छैन। यिनीहरू माइस्टिक पावर होल्डर अहंकारी भइहाल्यो र अहंकारी भएको मान्छे सुकेको लकडी समान हुन्छ जसलाई इन्धनको रूपमा प्रयोग गरिन्छ। त मैले यसलाई इन्धनको रूपमा प्रयोग गरेर सुकाउँछु नै, जलाउँछु नै, सुकेको लकडी हो, यिनीहरूलाई राखेर केही फाइदा छैन। तिमी युद्ध गर या नगर, यिनीहरू मर्नेवाला छन्, यिनीहरू जान्छन्, यिनीहरूको संहार हुन्छ, किनभने यिनीहरूमा अहंकारको अलावा अरू केही पनि शेष रहेन। जब तपाईँ इल्युजनलाई बुझिहाल्नुहुन्छ, मायालाई बुझ्नुहुन्छ, ग्लोबल एक्टिभिटिज, युनिभर्सल एक्टिभिटिज जुन दृश्य छ, दृश्यमय छ, त्यसलाई जब तपाईँ बुझिहाल्नु, व्हाइल यु अन्डरस्ट्यान्ड दिस एक्जिस्टेन्स of living creatures and non-living creatures, then you will understand that everything is happening automatically, whether there is life or there is non-life. Just like Earth is revolving around the sun is revolving another star, and this is happening in the universe. Sun cannot do anything. All the activities inside the sun is the nature, and it is happening. Suppose there is soul in sun. यदि मान्नुस् तपाईँ सूर्यमा कुनै भगवान छ भने, कुनै मान्छे हो सूर्य भने, तो सूर्यले केही पनि गर्न सक्दैन। No, nothing can do. Sun cannot do anything. Everything will be done automatically. यो त non-living things तपाईँ हेरिराख्नु भएको छ, but you are live and similar process is happening inside you. Everything will be done by God. Everything will be done by God, and this is हृदयमा ईमानदारी। तपाईँ हामी केही कणकणमा भगवान छ, कर्म में भगवान बस्ते हैं, म कर्म गर्छु, तो यो आफै हुन्छ, यो मैले गरिरहेको हुँदैन, यो आफै हुन्छ, अटोमेटिक हुन्छ। अटोमेटिक एभ्रिथिङ्स आर बीइङ डन, यु आर नट डुइङ एनिथिङ। सबै कुरा भगवानले गर्नुहुन्छ, त त्यहाँ के हुन्छ? श्रद्धा आइहाल्छ, भगवानको प्रति श्रद्धा हो। तर यहाँ शुष्क ब्रह्म, शुष्क ज्ञानको कुरा जब हामी गर्छौं, त तपाईँ हामी जति पनि कर्म गरिरहेको छौं, यो सबै ईश्वरले नै गरिरहेको छ, तपाईँ हामी गरिरहेको छैन। यो अन्डरस्ट्यान्ड गर्ने, यो चिन्तन गर्ने, यो बुझ्ने कुरा आत्मसात गर्ने, र त्यही आत्मसातलाई नै आत्म साक्षात्कार भन्छ। त्यहाँ के हुन्छ? मन स्थिर भइहाल्छ, माइन्ड रेस्टमा जान्छ। जब मैले केही कामै गर्दैन, यहाँ सबै कुरा अटोमेटिक भइरहेको छ भने, जब यहाँ सबै कुरा अटोमेटिक हुन्छ भने, यो जुन क्रिया र प्रतिक्रिया चलिरहेको छ, एक्सन र रिएक्सन चलिरहेछ, यो अटोमेटिकली हुन्छ। प्रत्येक क्रिया र प्रत्येक प्रक्रिया आफै भइरहेको हुन्छ, कज एन्ड इफेक्टको थ्योरी आफै चलिरहेको हुन्छ। त हामी किन त्यसको पार्ट हुने? अब जब मन स्थिर भइहाल्छ त बुद्धि पनि रेस्ट गर्छ, इंटेलिजेंस क्लोज हुन्छ। यो इंटेलिजेंस जब क्लोज हुन्छ त त्यतिखेर तपाई व्हाट यू विल गेट फ्रम देयर इज ईगो विल सी कन्सियसनेस, चित्त। सूक्ष्म शरीर चारवटा चीजले बनेको हुन्छ, मन, बुद्धि, अहंकार र चेतन। माइन्ड, डिस्क्रिमिनेसन पावर, इंटेलिजेंस, अहम, ईगो, चेतन, कन्सियसनेस। चेतनले सुख दुःखको अनुभूति गर्छ। त जब मन क्रियात्मक हुन्छ, अहम मनसँग जोडिरहेको हुन्छ, बुद्धि मनको प्रब्लमलाई सल्भ गरिरहेको छ, माइन्डको प्रब्लमलाई सल्भ गरि। जस्तो तपाई मान्नुस् कुनै स्त्रीलाई हेर्नुभयो, तपाई पुरुष हुनुहुन्छ, बहुत सुन्दर छिन्, त तपाईलाई सम्भोग गर्ने इच्छा गरियो, मन त्यहाँ, त्यसलाई भन्छ काम। मन के भयो? स्त्रीसँग जोडिहाल्यो। अब तपाई त्यसलाई कसरी प्राप्त गर्ने? यो व्योत चाहिँ तपाईलाई यो बुद्धिले गर्छ, यो गर्छ, कल्पनामा जान्छ। अब कसरी फसाउने? मोहनी मन्त्र लगाउने कि वशीकरण लगाउने कि? यो के हो? काम जुन छ योसँग बुद्धि जुडिहाल्छ। बुद्धि जुडियो भने अहम पनि यससँग जुड्छ, नै चेतन जुड्छ। चेतन जुड्छ, चेतनले के गर्छ? सुख र दुःखको अनुभूति गर्छ। प्राप्त भएन भने चेतनले सुख र दुःखको अनुभूति, कन्सियसनेसले सुख र दुःखको अनुभूति गर्छ। र अहम त्यतिखेर कर्तापनको अभिमान उसमा आउँछ। कर्तापन, सुख र दुःखसँग अहम जुडिहाल्छ। जब मन न्यूट्रल हुन्छ, रेस्टमा जान्छ, त्यतिखेर बुद्धि पनि रेस्टमा गइहाल्छ, बुद्धिसँग कुनै कामै हुँदैन। र जब बुद्धि रेस्टमा जान्छ, तब अहम चाहिँ अब कसलाई हेर्ने त? इच्छाविहीन भइहाल्यो।
त अहमले कन्सियसनेसलाई हेर्छ, चेतनलाई हेर्छ। त्यहाँ चेतन शुद्ध आत्मा हो, आत्मासँग जोडेको हुन्छ र यो चेतनलाई नै अहम चित्त स्वीकार गर्छ। त्यहाँ ब्रह्म दर्शन हुन्छ, माया विलुप्त भइहाल्छ, माया आफै चलिरहन्छ। तपाईको शरीर तपाईँ जस्तै तपाईँ सास लिनुहुन्छ त तपाईँ जानेर सास थोरै लिनुहुन्छ, अटोमेटिकली यो सास चलिरहन्छ र त्यो सासकै आधारमा पुरा शरीरको हरेक फङ्सन चलिरहेको हुन्छ। बाह्य कर्म मात्रै तपाईँ हामी गरिरहेको छु र बाह्य कर्ममा नै हामी कर्तापनको अभिमान राख्छौँ, जबकि बाह्य कर्म छँदै छैन। बाह्य कर्म पनि अन्तःकर्म जस्तै चल्छ। जस्तै हाम्रो भोजन गर्छौँ, आँतले त्यसलाई कसरी टोयलेट बनाउँछ हामी बुझ्छौँ, त्यो कुरा बुझ्दैनौँ। यो अटोमेटिक सिस्टममा चलिरहेको हुन्छ, नेचुरली चलिरहेको हुन्छ। त्यस्तै बाह्य कर्म पनि नेचुरली चलिरहेको हुन्छ। मैले भन्न खोजेको कुरा बुझ्नुभयो? अन्तस्कर्म जसरी चलिरहेको छ त्यसरी नै बाह्य कर्म पनि चलिरहेको छ भने कर्तापनको यदि अन्तस्कर्ममा तपाईँको अभिमान हुँदैन भने बाह्यकोमा कसरी कर्तापनको अभिमान हुन्छ? द अन्डरस्ट्यान्डिङ अफ हेड इज नेसेसरी देयर। कन्सेप्ट क्लियर हुनु पर्यो। कुनै पनि कारणले यदि तपाईँ कन्सेप्ट क्लियर गर्न सक्नु भएन भने अब अल्टरनेटिभ आउँछ। द इन्टेलिजेन्ट पिपलको कन्सेप्ट क्लियर हुन्छ, जो साइन्टिस्ट हुन्, जो एक्स्ट्राअर्डिनरी हुन्छ, ऊ कन्सेप्चुअल थ्योरीमा जान्छ, कन्सेप्ट क्लियर हुन्छ त्यसको बेसिक स्टेजमा, अनि त्यहाँबाट प्रब्लमलाई सल्भ गर्छ। जसमा जो अलिकति भिरू हुन्छ, अलि डल हुन्छ, तर उसलाई पढ्नु छ भने ऊ के गर्छ? घोकन्त विद्यामा जान्छ। घोकन्त विद्या के हो? राम राम रट, राम राम जपते रहो जब तक घट में प्राण, कभी तो दीन दयाल का भनक पड़ेगी कान। अब राम राम जपते रहो रत्नाकर डाकू की तरह। अब उसका दिमाग काम नहीं कर रहा है क्योंकि वो डाकू था, वो डाकू थी। अब उसको दिमागले काम गर्दै, ऊ राम पनि जप्न सक्दैन। मडा मडा नारद मुनिले भनिदिनु भयो, तिमी मडा मडा मार्ने काम गरेछस् त मार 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 जप। मडा मडा जप्दा जप्दा ऊ राम राम जप्न, उसको वृत्ति मरामा थियो, पछि ऊ कन्भर्ट भएर राममा आयो। यो के हो? घोकन्त विद्या। मनलाई स्थिर गर्ने, मनलाई शिथिल गर्ने, संसारबाट मुक्त गरिदिने यो विद्या के हो? घोकन्त विद्या। म बडा ठेट भाषामा तपाईले भनिरहेको यो जुन घोकन्त विद्या छ त्यसलाई नै त मन्त्र भन्छ। मन्त्र जप्नु। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे ओम ग्लौं हुं क्लीं दुं सः ज्वालय ज्वालय जल जल प्रजल प्रजल ऐं ह्रीं क्लीं चामुण्डाय विचे जल हं सं लं सं फट् स्वाहा। ओम वायुरानिलम् अमृतम् मथेदं भस्मान्तं शरीरम्। ओम क्रतो अश्मर कृतम् अश्मर क्रतो अश्मर कृतम् अश्मर। यो मन्त्र हो। अब मृत्यु आ गई, मृत्यु आयो, शरीर त्याग हुने वाला छ, तर शरीरको मोहबाट म मुक्त हुन सकिरहेको छैन। त्यतिखेरको मन्त्र। समझदारी अहिले पनि क्रिएट भएन। अन्डरस्ट्यान्डिङ अफ द हेड नट क्रिएटेड इनसाइड। ज्ञान आएको छैन, तर शरीर त्याग हुन लागेको छ। तो ईशावास्योपनिषदमा 17वां श्लोक जुन छ उले मन्त्र दिएको छ कि मृत्यु समकालीन स्थितिमा तपाईँ यो मन्त्र जप्नुभयो भने स्मृति आउँछ। तपाईँ शरीर यो संसारको जति पनि आफ्नो कर्म छ त्यो तपाईँ गरेको सबै स्मरण हुन्छ। तपाईँमा बाध्य भइहाल्नुहुन्छ कि अब त शरीर गइरहेको छ, त मैले के गरेँ र के नगरेँ यसको त कुनै भ्याल्यु नै छैन। यो शरीरै गइरहेको छ। एभ्रिथिङ सेल्स एन्ड्स विथ दैट। सबै कुराको अन्त भइरहेको छ। अब ओम वायुरानिलम् अमृतम् मथेदं भस्मान्तं शरीरम। यो शरीर, वायु भनेको प्राण, अनिल भनेको स्वच्छ पवित्र, अमृतम मृत्यु न होने वाली वायु प्राण, सदा सर्वदा नुत नवीन रहते हैं ये प्राण, कभी नहीं मरते। वो वायु आत्मा को सूचक, न मरने वाला, अमृतम अमरत्व, कहिले न मर्ने त्यो वायु, सधैँ नवनीत रहने त्यो वायु। ओम क्रतो भस्मान्तं शरीर। भस्म हुन लागेको छ यो शरीर, भस्म हुने खालको छ, तर प्राण चाहिँ भस्म हुने खालको छैन। त्यो नवनीत नवनूतन सदैव रहन्छ। भस्मान्तं शरीरम। ओम क्रतो अस्मर कृतम अस्मर क्रतो अस्मर कृतम अस्मर। और फिर भी यदि कंसेप्ट क्लियर ना हो तो मैं क्या कर सकता हूँ? यदि आपके अंदर में फिर भी कंसेप्ट क्लियर ना हो तो मैं क्या करूँ? तो प्रयास आपको करने हैं। तपाईले गर्नै पर्छ प्रयास, कुनै उपाय छैन। कन्सेप्ट क्लियर जबसम्म हुँदैन तबसम्म तपाई विद्या आर्जन गरेन, तपाईले थाहा भएन र केही प्रब्लम छैन। इफ योर कन्सेप्ट इज क्लियर, automatically your work will be done, duty will be fulfilled by you, but you are not be the doer. Everything will be done as per your internal work, as per your internal activities. जस्तै हामी भोजन गर्छौं, हाम्रो पाचन तन्त्रले अपान प्राणले त्यसलाई पाचन तन्त्रमा लगिदिन्छ, त्यसलाई कुहाएर जे गरेर धेरै केमिकल्सहरु मिलाएर त्यसलाई पचाइदिन्छ र हामी टोयलेट लाग्छ, हामी जान्छौं, अपान प्राणले टोयलेट गर्दिन्छ। र तपाई हामीमा सबभन्दा ठूलो बेवकुफी के हुन्छ कि जब टोयलेट गर्न लाग्छौं त हामी सोच्छौं कि म टोयलेट गरिरहेछु। अरे तपाई के टोयलेट गर्ने? त्यो त अपान प्राणको प्रेसर छ कि तपाई गर्नमा बाध्य हुनुहुन्छ। अब तपाई गरिराख्नु भएको छ कि भगवानले गरिरहेको छ, यो कुरा तपाई आफै बुझ्नुस्। यसलाई भन्छ भगवान
भगवान हामी नाम राखिदियौँ तर अटोमेटिक हुन्छ यो कुरा। त्यस्तै मोटरसाइकल तपाईँ स्टार्ट गर्नुहुन्छ, बस्नुहुन्छ र डेस्टिनेसनसम्म तपाईँ कसरी पुग्नुहुन्छ तपाईँलाई थाहा हुन्छ, अटोमेटिकली हुन्छ। देशकाल परिस्थिति बमोजिम अलवेज तपाईँ काम गरिराख्नु भएको छ र त्यो रोटेसनमा छ अलवेज कंटिन्यूअसली। अरे इसी चीज को तो समझने हैं। यो कुरालाई बुझिहाल्यो भने त मस्तिष्कमा समझदारी आयो कि आएन त? कुनै छल, कुनै कपट, कुनै प्रपञ्च आयो त्यहाँ? एभ्रिथिङ्स आर डन अटोमेटिकली। अब त त्यहाँ के हुन्छ कि माया दृश्य हुन्छ। सिनेमा स्क्रिनमा सिरियल चल्छ नि, कति मजाले हामी देखिरहेको हुन्छ। कुनै रुने सिन छ भने हामी रुन लाग्छौँ, कुनै ठाउँमा फाइट भइरहेछ भने, गुण्डालाई मारिरहेछ भने हामी तन्केर बस्दिन्छौँ। बस्छौँ बस्दैनौँ? वाट इज द्याट? वाट इज द सिम्बल अफ दिस? Because your kundalini is getting awakening. कुण्डलिनी जागृत हुन्छ इमोसनले र तपाईँ यसरी भइहाल्नु। त्यति ठुलो एक्टिङ हुन्छ त्यो, कति सुन्दर उसको एक्सन हुन्छ कि हाम्रो कुण्डलिनी जागृत हुन्छ, हामी सिधा रीढको हड्डी सिधा भइहाल्छ। जब तपाईँ मायाको इल्युजनलाई यो कुरा बुझ्नुहुन्छ, अटोमेटिकली यु विल हैव सम सॉर्ट ऑफ इमोशंस, यू कैनॉट कंट्रोल दैट व्हाइल यू अंडरस्टैंड द इल्यूजन ऑफ द यूनिवर्स योरसेल्फ। इल्यूजन को जब आप हम देखते हैं तब तो हम इतना एक्टिव होते हैं, इतनी एक्टिव होते हैं कि हमारी कुंडलिनी तो सक्रिय हो जाती है, ऑटोमेटिकली सक्रिय होती है। एवरीथिंग वाइड होता है, क्लियर होने लगते हैं। जब कंसेप्ट क्लियर होने लगते हैं और माया से मुक्त होने लगते हैं तो निर्विकल्प आने ही है, उस कुंडलिनी को जागृत होना ही है। शिव और शक्ति की मिलन होगी, शक्ति जागृत होगा वहाँ। और जो महादेव के ऊपर में काली माता को आप देख रहे हैं वही तो है। काली माता चेतना की सिंबल है। शक्ति प्रज्वलित हो गई, शक्ति प्रज्वलित भयो, शक्ति प्रज्वलित हो गई। अब ये शक्ति प्रज्वलित होने के बाद अंडरस्टैंडिंग, अब माने आप उसके बाद अथा योग आरंभ होता है वहीं से। जब तक आप इल्यूजन को इल्यूजन न समझेंगे तब तक योग आरंभ नहीं होगा।